जुन फिल्म गर्ने बेलामा 2 वर्ष अगाडि पनि यस्तो लकडाउन होला, लकडाउन पछि हामीले प्रेसर लिएर रिलिज गर्नुपर्छ होला भने त्यो सोचले फिल्म गरेको या बनाएको त होइन। लकडाउन पछि चाहिँ हामीले रिलिज गर्न लागेको हाम्रो फर्स्ट चाहिँ हुन्छ नेपाली फिल्म, त फर्स्ट नेपाली फिल्म हुन्छ जुन चाहिँ हामीले रिस्क लिएर रिलिज गर्न लागेको। म स्टार हो कि होइन, मैले अब मेरो भोलि फिल्म चल्यो भने चाहिँ म त खतरा रहेछु, या हाम्रो फिल्म चल्यो भने सबैले हाइट भन्दा ब्रान्ड खतरा रहेछ त्यो भनेर चल्यो, त्यो केही पनि हुँदैन। अहिले आएर मलाई त्यो स्टारडमको प्रेसर भन्ने त्यो त म लिँदिनँ अरू बेलामा पनि। तर अहिले आएर लकडाउन पछि त यो मेरो स्टारडम हुन्छ या यो फिल्मको ब्रान्ड हुन्छ भन्दा पनि राम्रो छ भने चल्यो, राम्रो छैन भने लकडाउन भए पनि नभए पनि फिल्म चल्दैन। बलिउड या हलिउड या बाहिर इन्टरनेसनल फिल्महरूकै सहारा लिएर चाहिँ अब त्योसँग जुत्दाखेरि पनि हामी खुसी नहुने, हामीलाई रिलिज गर्नलाई पनि एउटा हिन्दी फिल्म या हलिउड फिल्म नै कुर्नु पर्ने रहेछ भने त्यति बेला नराम्रो त डेफिनेटली लाग्छ। एज एन एक्टर चाहिँ डेफिनेटली मलाई नराम्रो चाहिँ लाग्छ कि हामीले अरूको सहारामा चाहिँ फिल्म चलाउनु पर्छ या न्युज आइरहँदाखेरि चाहिँ हलिउड फिल्मको फिल्मलाई हामीले कुरेर बस्नुपर्छ भनेर सुन्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ नराम्रो चाहिँ डेफिनेटली लाग्छ। मलाई त एज एन एक्टर मेरो केही पनि छवि नबनाइदियो जस्तो लाग्छ होइन, किनकि एक्टर भनेको तपाईँको पानी जस्तो हुनुपर्छ भन्छ, जुन भेसलमा राख्यो त्यही सेप लिन सक्ने। होइन, हामीले चाहिँ खास यो ट्रेलर चाहिँ भनौँ न थ्रिल बेसमै बनाएको हो होइन। त्यसमा अब त्यो जुन थ्रिल स्टोरी छ त्यसैलाई नै कन्टिन्यू गरेको हुन्थ्यो। त्यो डाइलग्सहरू त्यो भन्दा त्यो प्याटर्नै अलिक फरक, यो चाहिँ थ्रिल प्याटर्नमा बनाएको भएर त्यसलाई नै मेन फोकस गऱ्यो। डायलग्सले कति धेरै म्याटर्स गर्छ नि त बिजनेसमा, भोलि बक्स अफिस सेल्सको कुरामा हुन्छ होइन, मास पुलिङको कुरा जोभन्दा पनि डायलग्स बढी नै रेकर्ड हेर्ने भने चाहे हिजो लुटको होस्, चाहे कबड्डीको होस्, चाहे केही फिल्मको डायलगले नै बढी पब्लिकलाई चाहिँ पुल गरेको छ। त्यो समग्र रूपमा फिनिसिङ राम्रो हुँदाहुँदै त्यो डायलगको अभाव चाहिँ मैले अब यो बनाउँदाखेरि चाहिँ अब हामीले भनौँ न ट्रेलर बनाउँदाखेरि नि अब जुन भनौँ न फिल्मको डायलग्सहरू नै होइन अहिले युज गरेर गर्दाखेरि चाहिँ यस्तै भयो होइन। अब फिल्ममा अझै छ डायलग्सहरू, अब यसमा ट्रेलरमा चाहिँ अटाउने चाहिँ अब यति नै अटाउन सकियो होला त। ट्रेलर यही हो, अर्को हुन्छ। ट्रेलर अब मलाई आफ्नो फिल्मको त्यसमा म एक्ज्याक्टली त्यो एज एन अडियन्स म जज गर्न सक्दिनँ होइन। म घर गएर फेरि हेर्नुपर्ने हुन्छ, 1-2 दिनपछि मात्रै जज गर्न सक्छु। मैले आफूले काम गरेको कामहरू चाहिँ अब हेर्दाखेरि हुन्छ नि डबिङ गरेर हुन्छु, सुट गरेर हुन्छु, त्यो एज एन अडियन्स चाहिँ म जज गर्न सक्दिनँ। अब अभियसली अब मेरो काम त मलाई एउटा बेटर गर्न सक्थेँ जस्तो फिल भइहाल्छ जहिले पनि, तर ओभरअल ट्रेलर चाहिँ आई थिङ्क मैले एक्सपेक्ट गरेर बेटर बनाएको छ जस्तो लाग्छ। अब हलमा यसरी बसेको चाहिँ बिचमा हामी अब भिडियोहरूको कारणले गर्दाखेरि पनि थ्याङ्कफुली होइन यसरी हेर्न पाइयो, बस्न पाइयो, त्यो त्यस्तो एकदमै भोइड फिल चाहिँ भएको थिएन। तर अब लगभग 2-3 वर्षपछि आफ्नो फिल्मको यसरी ट्रेलर हेर्न पाउँदा या फिल्म रिलिज हुन लागिरहेको छ है भन्दा चाहिँ एक्साइटमेन्ट त डेफिनेटली छ। अब रिलिज हुँदैछ आफ्नो फिल्म या फिल्मको ट्रेलर हेरेर आएको छु भन्दाखेरि अब त्यो डिफ्रेन्ट फिलिङ चाहिँ हुन्छ। सबभन्दा पहिला त के अरे चपलाइट 1 पनि भर्गाइदिएको थिएन त्यसमा, त्यो क्वेसन नै मैले तपाईँको एक्सेप्ट गरिनँ होइन। ग्ल्यामर थियो है, भल्गर र ग्ल्यामरमा धेरै फरक पर्छ होइन। अब जहाँसम्म अब मैले चपली हाइट एउटा फुल्ली इन्टरटेनिङ सिनेमा बनाउनु खोजेको हो र सुरुदेखि अहिलेसम्म मैले त्यसलाई कन्टिन्यू गरिरहेको छु। र चपली हाइटमा जे कन्टेन्ट चाहिन्छ त्यो फिल्मको नाम र यो नाम मैले अहिलेसम्म यही चपली हाइट भन्ने नाम बेचेर खाइरहेको छु। र यो नाम बेच्नलाई मैले के त्यसमा हाल्नुपर्छ भनेको सबै अहिले पनि हालेको छु र पहिला पनि थियो होइन। अब यसमा भल्गर छ अथवा यसमा अन्य कुराहरू छ भनेर जुन तपाईँले क्वेसन गर्नुभयो, अब त्यो चाहिँ अब सिनेमा हेरेपछि थाहा हुन्छ। र सायद योभन्दा अगाडिको चपली हाइट पनि पिजी सर्टिफिकेट पाएको हो र योभन्दा अगाडि चपली हाइट पहिलो पनि तपाईँले पनि हेर्नुभएको होला, त्यसमा कतिको भल्गर थियो अथवा कतिको ग्ल्यामर थियो। म चाहिँ भल्गर भन्दिनँ, त्यसलाई ग्ल्यामर हो होइन। हामीले बन्द कोठामा के हेर्छौँ त्यो आफ्नो ठाउँमा छ,
र चलचित्र हलमा लगाउँदाखेरि के देखाउनुपर्छ भनेको त्यति आइडिया चाहिँ छ मलाई। ती खालका डायलगहरू ग्ल्यामर हुन्छ त्यसो भएदेखि जुन हामीले आफ्नो सुन्यौँ अहिले। अनि त्यसमा के छ र? मैले जहाँसम्म लाग्छ तपाईँले जाँठा भनेको कुरा होला। जाँठा त प्रायः सबैले भन्छ होइन, घर भन्छ त जाँठा उता जहाँ बाउले छोरालाई भन्छ होइन, सबैले भन्छ। जाँठा त त्यो ठुलो कुरा होइन, जाँठा त कुनै भल्गर अशब्द जस्तो लाग्दैन मलाई र अपशब्द पनि हो जस्तो लाग्दैन है मलाई। र जहाँ हामीले बोल्न नहुने कुरा छ त्यसमा बिग गरेको छु है। अब अरू के छ? डिसेम्बर 25 मा स्पाइडरम्यान रिलिज हुँदैछ, त्यो क्लाससँग कसरी कोप गर्नु? होइन, अब अरू फिल्म को रिलिज हुन्छ भन्ने कुरा हामीलाई सम्बन्धै भएन। अब सबैसँग डराएर नि कहिले अब एउटाले भन्दै थियो अर्को साउथ इन्डियन फिल्म पनि थियो अल्लु अर्जुनको भन्दै थियो कि। अब सबैले हाइटले साउथ अल्लु अर्जुनको फिल्मसँग पनि डराउनु पर्ने स्थिति छ जस्तो लाग्दैन। यो पनि सबैले हाइट हो, सबैले हाइट हो यो के होइन। अब अल्लु अर्जुनको फिल्म आउँछ अथवा कस्तो फिल्म आउँछ त्यो आफ्नो ठाउँमा छ। स्पाइडरम्यान आउला, अर्को धेरै ठुलो कम्पनीहरू, त्यसमा हामी अब कम्पेयर पनि गर्न सक्दैन होइन। आउँछ जान्छ अब होइन, मेरो तरिकाले चल्ला उसको उसको तरिकाले चल्ला र यसलाई अलिकति उ गरौँ, सबैले सहयोग गरौँ। यत्रो मान्छे छ, यति साथीहरू छ, तपाईँले गर्नुहोस् जे पनि हुन्छ नि, हुँदैन? हजुर तपाईँ एउटा सम्बन्धित निकायमा बोर्ड सदस्य पनि हुनुहुन्छ, हजुर चलचित्र विकास बोर्डमा। तपाईँले अहिले जुन जाँठाको परिभाषा दिनुभयो नि, हजुर तपाईँ यस्तो एउटा मेकर विकास बोर्डको सम्बन्धित निकायको व्यक्तिले यसको परिभाषा दिन सक्नुहुन्छ? तर यसको परिभाषा मलाई त मेरो बाउले मलाई जाँठा भन्थ्यो र मलाई अरू साथीहरूले पनि भन्थ्यो। त्यो एकदम खुला रूपमा समाजमा अथवा चौधारीमा अथवा चियाखाने ठाउँमा सबैले भन्थ्यो। त्यो नर्मल कुरा हो। एकचोटि यहाँले त्यो नेपाली त्यो के भन्छ त्यसलाई, त्यो शब्दको त्यसलाई हेऱ्यो भने त्यो अपशब्द भन्दैन, त्यसलाई अपशब्द भन्दैन। त्यति नजाउँ। सिनेमालाई कसरी अब यो अडियन्स भनौँ न, कसरी दर्शक सामु यो सिनेमा पुर्याउने भन्नेतिर सोचौँ न। यत्रो साथीहरू छन् होइन, तपाईँले गरेपछि मैले भने नि तपाईँले सबैले सहयोग गर्यो भने पक्कै पनि यो चलचित्रले भन्दा पनि यो चलचित्र क्षेत्रले अलिकति भए पनि ऊर्जा पाउँछ जस्तो लाग्छ होइन। त्यहाँतिर लागौँ। अरू केही छ? अब सबैले हेल्प गर्ने बेलाको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो मेरो होइन। अब त्यति बेला अलिकति डिफ्रेन्ट क्यारेक्टर पनि थियो, म एकदम नर्भस पनि थिएँ त्यो बेलामा। अनि अब यत्रो 2 वर्षको ग्यापपछि फर्स्ट टाइम अब मुभी आइरहेको छ भनेपछि चाहिँ अभियसली एक्साइटमेन्ट, नर्भसनेस सबै छ मलाई। मलाई चाहिँ खासै भन्दा स्विमिङ पुलसँगै डर लाग्छ कि, पानीसँग डर लाग्छ भनेर। अनि स्विमिङ गर्न पनि नआउने त्यो हिसाबले चाहिँ मलाई डर थियो। अब अरू अक्वर्डनेस भन्नाले चाहिँ त्यस्तो छैन। अरुणजी फेरि एउटा क्वेसन वो चाहिँ कुन महिनामा भाग्ने गर्छ तपाईँले त्यसो महिना अफ टाइम भन्नु सबैभन्दा अफ कोभिडले सिनेमाहरू पनि साथीहरू सायद त्यसपालि रोज्नुको कारण चाहिँ के सिनेमाहरू टाइममा राम्रो भएर होइन, सबभन्दा पहिला त यो चलचित्र नै हट भएर त्यो अलिकति जाडो महिनामा लगाएको हो होइन। त्यो पक्कै हट छ। र चलचित्र हामीले धेरै सिनेमाहरू पुस माघमा रिलिज भएर चलेको सिनेमाहरू छ। अब सिनेमा राम्रो हुनु पऱ्यो होइन। अब जति गफ हाने पनि, जति गफ छाने पनि मैले यहाँ सिनेमा राम्रो हुनु पऱ्यो कि। सिनेमा राम्रो भयो भने चल्छ, अदरवाइज चल्दैन। र नराम्रो सिनेमा चलेको रेकर्ड पनि छैन, राम्रो सिनेमा नचलेको रेकर्ड पनि छैन। 2-3 दिन पछि भयो पनि बल्ल महत पब्लिसिटीबाट पनि चलेको सिनेमाहरू धेरै छन् होइन। त्यस्तो सिनेमाका नायिकाहरू यही छ होइन। हामीले 1-2 दिन नचलेको त्यस पछाडि चिनेर उहाँ राष्ट्रिय पुरस्कारसम्म पाएको सिनेमाहरू पनि छन् होइन। चल्छ सिनेमा राम्रो। कसैले थाहा नपाउनु सक्छ। त्यसो भएर त तपाईँलाई भने आग्रह गरिरहेको, तपाईँहरूसँग म भिख मागिरहेको छु अहिलेदेखि, तपाईँहरू सबैले सहयोग गरिदिनुहोस् यसपालि भनेर होइन। यो सबै यो जमघट हुन पाउनु नै अहिले हाम्रो लागि सौभाग्य भइरहेको छ। यो जमघट सधैँ गराइरहनुको लागि तपाईँहरू सबैको साथ चाहिन्छ, सबैको साथ चाहिन्छ। पोजिटिभ माइन्डसेटमा सबैले सहयोग गरौँ होइन, पोजिटिभ कुरा गरौँ।
पक्कै पनि फेरि पनि हाम्रो दिन आउँछ। तपाईँको यो अघि तपाईँले भनिहाल्नु सिनेमा राम्रो हुनुपर्छ भनेर। हजुर 2 वर्ष अगाडि बनेको सिनेमा हो। 2 वर्षपछि चाहिँ दर्शकहरूले धेरै विदेशी त्यो वेब सिरिजहरू हेरिसक्नु, क्राइम थ्रिलरका सिनेमाहरू हेरिसक्नु, उहाँलाई धेरै आइडिया भइसकेको हुन्छ यो सस्पेन्सको कुराहरूमा। तपाईँहरूको सिनेमामा त्यस्तो के चिज छ यो सस्पेन्स थ्रिलर? अब यो यसको आन्सर मैले दिने अब यो सिनेमामा के छ भन्ने कुरा त अहिले सबै कुरा बताउन त सकिन्न होइन। तर पनि अब जस्तै तपाईँहरूले भनिरहनु भएको छ वेब सिरिजहरू हेर्छ, ओटिटी प्लेटफर्ममा मान्छेहरूले हेर्छ भने तपाईँलाई यहाँ सबैलाई थाहा छ होला नेपालमा ओटिटी प्लेटफर्ममा त्यो त्यहाँसम्म पहुँच पुग्ने सायद 0.5% पनि छैन होला होइन। तर सिनेमा हलमा राम्रो नेपाली चलचित्र लाग्यो भने हेर्ने दर्शकहरू अझै पनि बाँकी छन् र अझै पनि आउँछन् भन्ने आशाका साथ यो चलचित्र हामीले पुस 2 गते सिनेमा प्रदर्शन गर्ने भनौँ न एउटा जमर्को गरेको हो। र पक्कै पनि मेरो सिनेमामा केही न केही यहाँले नयाँ कुराहरू पाउनुहुनेछ, केही न केही राम्रो कुरा पाउँछ दर्शकहरूले भन्ने मैले आशा लिएको छु। र यो बारेमा निकेशजीले भन्छ कि अब निकेशजी फिल्ममा के छ भनिदिनु पर्यो। अब हामीले त्यो जुन फिल्म गर्ने बेलामा 2 वर्ष अगाडि पनि यस्तो लकडाउन होला, लकडाउन पछि हामीले प्रेसर लिएर रिलिज गर्नुपर्छ होला भने त्यो सोचले फिल्म गरेको या बनाएको त होइन होइन। अब अनफर्चुनेटली जे भयो बिचमा कोभिड भयो, लकडाउन भयो, 2-3 चोटि लकडाउनै भयो, अब अहिले खुलेको छ। त्यो खुलेको टाइममा चाहिँ अब हामीले हुन्छ यो रिस्क लिएको जस्तो हो। यो प्रेसर लिएर मैले एज अ त्यो स्टारडम या स्टार भन्ने त्यो कुरा त धेरै पर नै छ, या चप्पली हाइटको ब्रान्ड भन्दा पनि हामीले राम्रो फिल्म बनाएको छौँ। लकडाउन पछि चाहिँ हामीले रिलिज गर्न लागेको हाम्रो फर्स्ट नै हुन्छ नेपाली फिल्म, त फर्स्ट नेपाली फिल्म हुन्छ जुन चाहिँ हामीले रिस्क लिएर रिलिज गर्न लागेको हो। त्यो स्टारडम म स्टार हो कि होइन, मैले अब मेरो भोलि फिल्म चल्यो भने चाहिँ म त खतरा रहेछु, या हाम्रो फिल्म चल्यो भने चप्पली हाइट भन्दा ब्रान्ड खतरा रहेछ त्यो भएर चल्यो, त्यो केही पनि हुँदैन। फिल्म राम्रो रहेछ त्यही भएर चलेको भन्ने चाहिँ हुन्छ होला होइन। यस्तो रिस्क लिएर पनि हामीले रिलिज गरिराख्दाखेरि चाहिँ अडियन्सहरूले या कुनै कसैको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ लकडाउन पछि पनि यो फिल्म चाहिँ कसैको ब्रान्डले गर्दा कसैको नामले गर्दा चल्यो भन्दा नि लकडाउन पछि पनि फिल्म राम्रो रहेछ त्यही भएर चल्यो भन्ने हुन्छ होला। यस्तो प्रेसर चाहिँ अब स्पेसली अहिले आएर त प्रेसर लिने कुरै भएन, किनकि हामीले जति सक्ने 100% काम सुटिङको टाइममा 35 दिन जति गर्नु पऱ्यो त्यो नै गरिसकेको थियो होइन। अहिले आएर मलाई त्यो स्टारडमको प्रेसर भन्ने त्यो त म लिँदिनँ अरू बेलामा पनि। तर अहिले आएर लकडाउन पछि त यो मेरो स्टारडम हुन्छ या यो फिल्मको ब्रान्ड हुन्छ भन्दा पनि राम्रो छ भने चल्यो, राम्रो छैन भने लकडाउन भए पनि नभए पनि फिल्म चल्दैन। राम्रो छ भने लकडाउन पछि पनि अब सूर्यवंशी पनि अस्ति हेर्नुभयो होइन, त्यो पनि हिन्दी फिल्म आई थिङ्क फर्स्ट फिल्म नै थियो होला धेरै पछि रिलिज भएको, त्यो चल्यो राम्रोसँग। सो हाम्रो फिल्म राम्रो छ भने चल्छ, राम्रो छैन भने लकडाउन नभए पनि चल्दैन, त्यही हो जो कसैको फिल्म पनि। एउटा कलाकार भएको नाताले जस्तो कि नेपाली सिनेमाको कलाकारहरू, नेपाली सिनेमाको मेकरहरू चाहिँ विशेष गरी हिन्दी फिल्मको लागि पर्ख्यौँ हामीले, हिन्दी फिल्म चलेपछि मात्र नेपाली फिल्मलाई अडियन्स आउँछ भनेर हामीले पुर्यौँ। ती कुराहरू सुन्दाखेरि नेपालको एउटा राम्रो चलेको कलाकार भएको नाताले तपाईँलाई त्यस्ता कुराहरू जहिले पिच गर्दै गर्दैन हामीलाई चाहिँ हिन्दी फिल्मै चाहिने हो भन्ने दर्शकलाई पनि नेपाली फिल्मका दिन मात्र डराए कलाकार कहाँ गयो भन्ने खालको एउटा म्यासेज गयो त्यो चाहिँ एउटा कलाकार भएको नाताले एउटा चलेको कलाकार भएको नाताले त्यस्तो पिच गर्दै गर्दैन। पिच त डेफिनेटली गर्छ, किन भन्दा हामी चाहिँ अब बलिउड या हलिउड या बाहिर इन्टरनेसनल फिल्महरूकै सहारा लिएर चाहिँ अब त्योसँग जुत्दाखेरि पनि हामी खुसी नहुने, हामीलाई रिलिज गर्नलाई पनि एउटा हिन्दी फिल्म या हलिउड फिल्म नै कुर्नु पर्ने रहेछ भने त्यति बेला नराम्रो त डेफिनेटली लाग्छ। तर ह्याभिङ सेड द्याट अब एज एन एक्टरको पर्सपेक्टिभ भन्दा पनि मैले प्रोड्युसरको पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा फिल्म भनेको ठुलो लगानी हुन्छ होइन। अब तपाईँहरू यहाँ नै देख्न सक्नुहुन्छ हाम्रो एउटा फिल्मको लागि 3 जना प्रोड्युसर हुन्छ, 3 जनाको पैसा हुन्छ होइन। सो उहाँहरूको पर्सपेक्टिभबाट या एज अ प्रोड्युसर मैले भोलि कुनै फिल्ममा लगानी गरेँ या मेरो फिल्म छ भने म पनि 2 चोटि सोध्छु होला डेफिनेटली होइन। भोलि एकचोटि फिल्म रिलिज भइसकेपछि फेरि म अब 2 वर्षपछि रिलिज गर्छु भनेर त हुँदैन म पैसा उठाउनलाई। एकचोटि गरिसकेपछि 1 मिस गेम फिनिस भनेर जस्तै हो। त्यही भएर डेफिनेटली 2-3 चोटि सोचिन्छ प्रोड्युसरको पोइन्ट अफ भ्यूबाट। तर एज एन एक्टर चाहिँ डेफिनेटली मलाई नराम्रो चाहिँ लाग्छ कि हामीले अरूको सहारामा चाहिँ फिल्म चलाउनुपर्छ या न्युज आइरहँदाखेरि चाहिँ हलिउड फिल्मको फिल्मलाई हामीले कुरेर बस्नुपर्छ भनेर सुन्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ नराम्रो चाहिँ डेफिनेटली लाग्छ। हाम्रो ब्रेकअपै कहिले भएको छ? पोस्टर त अब यो पोस्टर सेयर गरेर चाहिँ अब आज ट्रेलर रिलिज हुन्छ, आज ट्रेलर रिलिज सेयर गर्ने होला होइन। अब यस्तो हुन्छ तपाईँहरू यो कुरा ठुलो इस्यु बनाउनुहुन्छ, कसैसँग हाम्रो अब मनमुटाव पऱ्यो के पऱ्यो भनेर 2 वर्ष भइसक्यो हामीले फिल्म गरेको होइन। 2 वर्ष फिल्म गर्दाखेरि एउटा टिम मेम्बरमा किन एउटा फ्यामिली जस्तो हुन्छ, एउटा फिल्म गरिसकेपछि टिम मेम्बर भनेको होइन, डिरेक्टर होस् या प्रोड्युसर को एक्टरहरू
तपाईँले यो कुरा सुन्नुभयो, तपाईँले यो बिचमा त अझ अर्को कति कुरा सुन्नु भएको छ होला, मेरो डिरेक्टरसँग पनि पऱ्यो होला, मेरो को एक्टरसँग पनि पऱ्यो होला होइन। सो 2 वर्षमा धेरैजनासँग एउटा फिल्म गरेर 30-35 हामीले एउटै मान्छेसँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, कतिजना त भ्याल्यु बाहिर गएर एउटा फ्यामिली जसरी टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, अलिअलि ठस्का ठुस्की अलिअलि त्यो हुन्छ नि कुरा, किनकि चित्त नबुझ्ने अब क्रिएटिभ एस्पेक्टबाट पनि हेर्नुपर्ने हुन्छ। कतिजनालाई कति अब क्रिएटिभ हुन्छ नि तपाईँको डिस्प्यारिटिजहरू हुनसक्छ, त्यो कारणले गर्दाखेरि डेफिनेटली कहिले काहीँ परिहाल्छ। तर ह्याभिङ सेड द्याट हामी फ्यामिली हो, फ्यामिली भइसकेपछि यो फिल्म पनि हुन्छ। अब अघि हामीले भने जस्तै लकडाउन पछि फिल्म रिलिज हुन लागिरहेको छ होइन, जे मनमुटाव भए पनि नभए पनि यो मेरो फिल्म हो या उहाँको या सबैजनाको फिल्म हो, हामी सबैजनाले हाम्रो साइडबाट 100% दिनुपर्ने हुन्छ। सो भइ चलिरहेको छ क्या यो, तपाईँहरूलाई यो ठुलो इस्यु जस्तो लाग्छ होला, यो भइरहेको छ, के भन्छ ठस्के ठुस्के भइरहेको छ, प्याचअप भइरहेको छ, ब्रेकअप भइरहेको छ, यस्तै। मलाई एज एन एक्टर मेरो केही पनि छवि नबनाइदियो जस्तो लाग्छ होइन, किनकि एक्टर भनेको तपाईँको पानी जस्तो हुनुपर्छ भन्छ, जुन भेसलमा राख्यो त्यही सेप लिन सक्ने होइन। मलाई मेरो बुलबुल हेरेर यो टेम्पो ड्राइभरको भूमिकामा फिट हुने रहेछ, या चपली हाइट हेरेर ऊ चाहिँ थ्रिलर फिल्मको लागि फिट हुने रहेछ, या भनौँ अरू नाइना भन्नुलाई हेरेर चाहिँ ऊ चाहिँ यस्तो फिल्ममा चाहिँ फिट हुने रहेछ, छक्का बन्जा हेरेर कमेडी रोलमा चाहिँ फिट हुने रहेछ भन्दा पनि सबै तरिकाको फिल्म गरेर सबै तरिकामा चाहिँ सबै फिल्ममा चाहिँ फिट हुने रहेछ है भन्ने होस्। मलाई छवि चाहिँ एक्ज्याक्टली यस्तो छवि बनाउँदाखेरि चाहिँ आई थिङ्क एक्टर्सहरूलाई त्यो चाहिँ बेनिफिट हुँदैन जस्तो लाग्छ। त्यही भएर जुन फिल्म आउँछ त्यही फिल्ममा चाहिँ सबै फिल्ममा चाहिँ फिट रहेछ है भन्ने नै होस्। निकेशजी चपली हाइट किन राम्रो फिल्म हो? यसको भनौँ न तपाईँलाई सबै चिज राम्रो छ भनौँ न, तपाईँको स्टोरीदेखि लिएर एउटा थ्रिल पनि भनौँ न, क्राइम थ्रिलरमा चाहिँ एउटा नयाँ हामीले भनौँ न नयाँ हुन्छ जस्तो लाग्छ। एउटा हाम्रो नेपाली मुभी इन्डस्ट्रीमै एउटा थ्रिलको नयाँ प्याटर्न पाउनुहुन्छ यसमा। अब फिल्म राम्रो छ सबै चिज। निकेश एउटा मेरो प्रश्न छ, जस्तो तपाईँहरू मैले चाहिँ अरू आर्टिस्टहरूलाई चाहिँ प्रोग्राममा देखेन, ट्रेलरमा नेपाली हुनुहुन्थ्यो, अर्पण हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो, इभन चाहिँ एउटा पोस्टरमा नेट पनि मैले देखेन, किन होला? होइन सबैलाई हामीले बोलाएको थियो, अब कोही अब भ्याउनु भएन होइन, त्यो भएर मात्रै हो, नभए सबैलाई इन्भाइट गरेको थियो। म यो पोस्टर बारे म भन्दैछु, यो पोस्टर चाहिँ यहाँ हलमा जे उपलब्ध थियो हामीले पहिला सायद गीत रिलिज गरेर टिजरसँग जे रिलिज गर्दा र त्यसलाई धेरै उयो नगरौँ। यसमा अहिले नयाँ पोस्टरहरू फेसबुकमा मागामाग छ है, त्यसमा सबैको नाम छ। र अरू कुरा अघि के भन्छ विजयले गरेको क्वेसनमा हाम्रो टिममा एज अ प्रोड्युसर मेरो तर्फबाट मेरो कलाकार कसै कलाकार प्राविधिक अथवा डाइरेक्टर या त मेरो सहकर्मी अन्य प्रोड्युसर साथीहरू जो पनि हुनुहुन्छ, यदि उहाँलाई मबाट केही चिज दुखाइ छ भने मलाई डाइरेक्ट भन्दा केही फरक पर्दैन। र जहाँसम्म लाग्छ हामीसँग बाहिर रुमर्सहरू जे पनि फैलिन्छ, र जस्तै स्वस्तिमा खड्का र अर्जुन कुमार बिच भनेर अस्ति एउटा न्युज पनि आयो, बिचमा त्यो एउटा ऊ मात्रै थिएन, त्यो चट्याङ परेको एउटा ऊ मात्रै टाइम मात्रै थियो है, त्यो एउटा राख्न भुलेछौँ अहिले। त्यसमा केही छैन। स्वस्तिमा खड्कासँग 2 वर्षमा अब आजै भेटेको हो 18 महिनामा, र फोनमा सायद एकचोटि हाम्रो कुरा भएको थियो। र स्वस्तिमा अथवा प्रदीपसँग पनि मैले 18 महिनापछि भेटेको, के अरे हाम्रो महेशसँग पनि अथवा सुपुष्पसँग पनि आजै देखेको है। त्यस्तो केही पनि हुँदैन। र अब दाजुभाइ घरमा एउटा फ्यामिलीमा त झगडा हुन्छ भने होइन, बिहान झगडा भने बेलुका बोलिन्छ, र त्यस्तो केही छैन, त्यतातिर नजाउँ। र सायद क्वेसन पनि सक्यो होला, हल पनि छोड्नुपर्छ हामीले। स्वस्तिमाजी तपाईँलाई हरेक भूमिकाको कुरा गर्नुभयो, अब कहिले हामी तपाईँको एउटा जस्तो एक्सन उडी घोडाबाट उडी आएर घोडामा ढाका अब छ यतिकै बोल्नु है, मेरो सोच ठुलै छ। त्यस्तो अब एक्ज्याक्टली यही गर्ने भने दिमागमा त छ, अब यसरी नभनौँ होइन, राखिरहेको छ दिमागमा 1-2वटा क्यारेक्टर्सहरू गर्न मन छ। र एक्सन क्यारेक्टर पनि एक्सनको लागि चाहिँ फिजिकल्ली पनि आफूले धेरै इनपुट दिनुपर्ने हुन्छ होइन, अगाडिदेखि नै अब त्यसको लागि पनि छ। तर अब हेरौँ स्वस्तिमा खड्का र यो सिक्वेल फिल्मको सिक्वेल चाहिँ परिपूरक हो कि यो संयोग मात्रै पर्छ?
त्यो त कोइन्सिडेन्टली अस्ति मलाई हेमराज दाइले पनि भन्यो तिमी सिक्वेलमा सबै सिक्वेलमा रहेछ अहिलेसम्म भनेर भन्नुभएको थियो। त्यसो अब कोइन्सिडेन्टै हो त्यस्तो भन्नाले म अब सिक्वेल गर्छ भनेर कुरेर बस्दा पनि होइन, तर उहाँहरूले सोच्थे मलाई सिक्वेलमा खेलाउनुपर्छ भनेर भन्दा पनि मेबी अब क्यारेक्टर ठिक हुन्छ भन्नु होला, त्यस्तो कोइन्सिडेन्टै हो। सफल भइरहेको छ। अब चाहिँ कलाकारहरूले कसरी काम गर्नुपर्छ पारिश्रमिकको हिसाबले, क्यारेक्टरको हिसाबले, एउटा फिल्मको हिसाबले कसरी बढ्यो भने फिल्म इन्डस्ट्रीलाई राम्रो हुन्छ। अब त्यो कुरा अब हामीले पहिला न्युजहरूमा पनि धेरैजनाले फोन गरेर सोधिरहेको हुन्थ्यो होइन कसरी गर्ने के गर्ने भनेर। हामी पनि एक्सपेरिमेन्टल फेजमै छौँ, अब कसरी गर्ने भन्दा पनि अब कस्तो मोड लिन्छ भन्ने पनि हो होइन। हामी एक्टर्सहरूले मात्रै यस्तो गर्नुपर्छ भन्ने हुँदैन। हामी एक्टर्स भनेको तपाईँको सेकेन्डरी पार्ट हो भनौँ न, मेकर्सहरू हुनुहुन्छ, प्रड्युसर हुन्छ, डिरेक्टर हुन्छ, फिल्म मेकर्सहरू हुन्छ। सो त्यो हिसाबले मैले यस्तो गर्छु भन्दा उहाँहरूले कसरी अप्रोच गर्नुहुन्छ, कुन हिसाबले फिल्म बनाउन चाहनुहुन्छ र म एज एन एक्टर म त्यसमा कसरी रोल प्ले गर्न सक्छु भन्ने कुरा हो। अब त्यसमा फेरि पारिश्रमिकको मात्रै कुरा आउँदैन, तपाईँको हुन्छ नि फिल्म भन्ने बित्तिकै त्यसमा क्रिएटिभ कुरा पनि हुन्छ होइन, पारिश्रमिक भनेर सेकेन्डरी कुरा हुनसक्छ। त्यही भएर अब मेरो रोल भनेर के हो भन्दा पनि मेकर्सहरूले चाहिँ कसरी लान चाहनुहुन्छ अगाडि, त्यसमा चाहिँ त्यसपछि चाहिँ मेरो रोल के हुन्छ भन्ने कुरा नै हुन्छ। ल धन्यवाद।